सफर आज भयो, धेरै पहिले हुनु पर्थ्यो। नेपालको कानुन, नेपालको राजनीतिक आन्दोलनको इतिहासमा हामीले कुनै गल्ती गरेका होइनौँ र हाम्रो कुनै दोष पनि छैन। सबभन्दा पहिले त म टिकापुरको घटनामा, दुर्घटनामा शहीद हुनुभएका एक बालक सहित सम्पूर्ण सुरक्षाकर्मीहरूको परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु र राजनीतिक आन्दोलनको इतिहास र राजनीतिक आन्दोलनले कति बेला उचाइ लिन्छ, किन लिन्छ भन्ने कुराको अनुभूत यत्रो लामो सङ्घर्ष गरेर आएका सर्वमाननीय नेताजीहरूलाई थाहा नै छ। टिकापुरमा दुर्घटना भयो, टिकापुरमा राजनीतिक आन्दोलन भयो, टिकापुरमा सात सातजनाले शहादत प्राप्त गरे, तर त्यहीबाट, त्यही स्थानबाट 34,341 मतले रेशम चौधरीलाई विजय गराए, अर्थात् भनौँ मलाई विजय गराउनु भयो मेरा मतदाता साथीहरूले। टिकापुरलाई साँच्चिकै दुखेको छ। हिजोसम्म जनप्रतिनिधि विहीन थियो टिकापुर। टिकापुरको वास्तविकीय धरातलमा कुनैले, कसैले पनि खोजपूर्ण कार्य गरेनन्। हामीलाई त्यसैमा दुःख छ। घरबार, श्री सम्पत्ति र टिकापुरको बजारमा रहेका सम्पूर्ण थारूहरूको घरमा तिनैवटा सुरक्षा निकाय, आर्मी, सशस्त्र र जनपदका उपस्थितिमै सम्पूर्ण थारूहरूको घरबार जल्यो। मैले 25 वर्ष मिडियामा काम गरेँ र म मिडियामा काम गरेदेखि मेरो कार्यक्रमको सुरुवातमा मैले राष्ट्रिय गीत बजाउँथेँ। सायद नेपाली साङ्गीतिक इतिहासमा यति धेरै राष्ट्रिय गीत सङ्गीत गरेको सर्जक सङ्गीतकार म एउटा हुँ। मैले नेपाल र नेपालीहरूका बिचमा विभेद देखिनँ, भावनालाई फरक देखिनँ, सङ्कीर्ण सोचाइ देखेँ। आज टिकापुरलाई साँच्चिकै दुखेको छ। टिकापुरका 34,341 जनता क्या हुन्, लोकतन्त्रले परिभाषा दिइदिनुपर्छ। 34,341 जनताको जनमतको कदर हुन्छ कि हुँदैन? जनताले गरेको न्यायलाई यो देशको सोसियल मिडिया र सम्पूर्ण पत्रकारहरूले कसरी निहाल्नु भएको छ? जुन ठाउँमा दुर्घटना भयो, जुन ठाउँमा घटना भयो, हामीलाई अत्यन्त दुःख लागेको छ। मैले पहिले नै समवेदना प्रकट गरिसकेँ र त्यस्तो अवस्थामा त्यहीँकै स्थानीय जनमतले मलाई यति धेरै मतबाट विजयी गराउनु भयो। तर त्यहीँको जनमतको आधारबाट के पुष्टि हुन्छ भने, त्यसैले पनि ती जनताहरूले प्रमाणित गरिदिइसके, ओहो, रेशमजी निर्दोष व्यक्ति हो, रेशमजी यो ठाउँको लागि गर्ने व्यक्ति हो, मैले त्यस ठाउँमा गरिएको उदाहरणीय कार्यका बावजुद मैले यति धेरै मत प्राप्त गरेको हुँला, मेरो केही योगदान होला, म त्यस ठाउँमा बाढी पीडितलाई राहत बाँड्थेँ, कमैयाहरूको लागि झुल तन्ना कम्बल लिएर हिँड्थेँ, कैयौँ बालबच्चालाई निःशुल्क रूपमा पढाउँथेँ, बाटाघाटा निर्माणका लागि म रात औरात र दौडिरहन्थेँ, केवल मसँग मेरो प्रतिभा र मैले गर्ने देशप्रतिको समाजसेवाको उदारताप्रति केही मान्छेहरूप्रति ईर्ष्या थियो होला, आरिस थियो होला, त्यो आरिसको प्रतिशोध यसरी साध्नु हुँदैन। मानिसजी, तपाईँले यति यस्तो भनिरहँदा तपाईँलाई लागेको मुद्दा त अहिले जिउको तिउ छ, तपाईँलाई आज सफल ग्रहण गर्नु भएको छ, अब यो चाहिँ कसरी सल्टिएर जान्छ, कसरी अगाडि बढ्छ? मलाई लाग्छ न्यायालयले हामीलाई न्याय दिनेछ र न्याय दिनुपर्दछ। र अझै पनि म भन्दछु कि स्पष्ट छानबिन, गहन छानबिन हुनुपर्दछ। दोषीले कारवाहीको भागीदार हुनै पर्दछ। दोषी उम्किनुपर्छ, मैले कहिले भने र हामीले कहिले भन्यौँ, दोषी उम्किनै हुनु हुँदैन। आज रेशम चौधरीमाथि डाका चोरी मुद्दा लागेको छ। मेरो देशको, नेपालको इतिहासमा म सबभन्दा सानो उमेरमा गोर्खा दक्षिण बाहु प्राप्त गरेको व्यक्ति हुँ र बहुमुखी प्रतिभा पुरस्कार प्राप्त गरेको व्यक्ति हुँ र मैले मेरो जीवनमा कहाँनिर कुन ठाउँमा चोरी र डकैतीको काम गरेँ त? र मलाई के लाग्छ भने, राजनीतिक दुर्घटनाको निराकरण राजनीतिक रूपबाट हुनुपर्दछ। टिकापुर नेपालकै एउटा अभिन्न अङ्ग हो, नेपालकै एउटा स्थान हो, त्यसलाई बनाउने जिम्मा हाम्रै हो र अहिले प्रदेशको सीमाङ्कन पनि भइसकेको छ र प्रदेशको सीमाङ्कनभित्र हामी छौँ। त र म गर्ने अवस्था छैन।
र टिकापुर घटना आज सम्पूर्ण मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने यो सजिलै सामाजिक सञ्जालमा जिस्काउने मिडिया जिस्काउने घटना होइन। यो सजिलै सामाजिक सञ्जालमा यति सहज रूपमा नलिनुहोस्। यो एउटा वर्गीय जातीय भावनालाई ठेस पुगेको घटना हो। अझ पनि हाम्रा सयौँ साथीहरू निर्वासित हुनुहुन्छ, दर्जनौँ साथीहरू जेलमा हुनुहुन्छ। टिकापुरको घटना भइरहँदा म बर्दियामा थिएँ, मेरा मित्र लक्ष्मण थारूजी दाङमा हुनुहुन्थ्यो, त्यसै गरी थारू कल्याणकारिणी सभाका सभापति जिल्ला सभापति लाहुराम चौधरीजी जिल्ला सभापतिसँगै हुनुहुन्थ्यो। म टिकापुरमा भएको भाद्र 3 गते टिकापुरको तोरैयापुर भन्ने ठाउँमा घटना घटिसके पछाडि यहीँ काठमाडौँमा आएर राजनीतिक दलसँग छलफल गरेर टिकापुरमा पुगेको व्यक्ति हुँ। म सुरक्षाकर्मीकै गाडीमा धनगढी पुगेँ, सुरक्षाकर्मीकै गाडीमा टिकापुरमा पुगेँ, सुरक्षाकर्मीकै निगरानीमा रातभरि बसेँ र भोलिपल्ट बिहान सुरक्षाकर्मीसँगै यो समस्यालाई निराकरण गर्नुपर्छ भने सल्लाह गर्दा गर्दै म बर्दियाको गुलरियामा आइपुगेँ र म 24 घन्टा सुरक्षाकर्मीकै घेरोमा बसेको मान्छे कति बेला मैले षड्यन्त्र गरेँ, कति बेला म षड्यन्त्रकारी भएँ त्यो टिकापुरले प्रमाणित गरिदिएको छ। सामाजिक सञ्जालमा गाली गर्दा, सामाजिक सञ्जालमा हत्यारा भन्दा त मान्छेलाई मजा आउँछ होला एकछिनको लागि, तर हामी टिकापुर दुख्नेलाई थाहा छ। आज टिकापुर उजाड छ, टिकापुरमा व्यापार छैन, टिकापुरको मान्छेको बिचमा एक किसिमको सम्झौता छैन। एउटा वर्ग बजारमा जान डराउँछ, अर्को वर्ग गाउँमा जान डराउँछ। आज टिकापुरका 100 बिघा जमिनहरू बाँझै छन्, तर यसका निमित्त राज्य बोल्नुपर्छ कि पर्दैन? हामी न्यायालयबाट न्याय चाहन्छौँ, हामी भिख चाहन्नौँ। रेशम चौधरी भिख चाहन्न, हामीलाई न्याय दिनुहोस्, न्यायको आँखाले हेरिदिनुहोस्। आज 3.5 वर्ष भयो, मिलाउन अलिकति सहज होला, राजनीति गर्ने मान्छेहरूलाई देशका लागि टेबल टक गर्नु सहज होला, तर समाज मिलाउनु, वर्ग मिलाउनु अत्यन्त कठिन छ। म त्यही समाजमा सबैलाई नमस्कार गर्दै सबै आफूभन्दा अग्रजलाई ठोक्दै हिँडेको मान्छे हुँ र त्यही समाजमा 19 वर्षको उमेरमा अमेरिका छोडेर म टिकापुर फर्केको मान्छे हुँ। राजनीतिमा यत्रो धेरै, राजधानीमा यति धेरै सम्भाव्यता हुँदाहुँदै म आफ्नो बस्तीमा फर्केँ र त्यही बस्तीबाट आज माननीय सांसद हुन पुगेँ। मलाई लाग्छ मेरा दाजुभाइ दिदीबहिनीहरूले मतदाताहरूले न्याय दिनुभएको छ, अब न्यायालयले न्याय दिनुपर्छ र मेरा मिडियाका सहकर्मी साथीहरूले पनि न्यायका निमित्त पहल गरिदिनुपर्छ। धन्यवाद।